प्रतिनिधि सभा नियमावली मस्यौदा समितिले राजनीतिक तथा कानुनी परामर्श लिएको छ। प्रतिनिधि सभा नियमावली मस्यौदा निर्माणको अन्तिम गृह कार्यमा जुटेको समितिले आइतबार राजनीतिक दलका प्रमुख सचेतकहरू र महान्यायाधिवक्ताको कार्यालयसँग आवश्यक राजनीतिक तथा कानुनी परामर्श लिएको हो। मस्यौदा निर्माणका लागि आवश्यक राजनीतिक तथा कानुनी परामर्श लिने काम पनि गरिएको समितिका सभापति कृष्ण भक्त पोखरेलले जानकारी दिनुभयो। बैठकले दुई तिहाई बहुमतबाट पारित गर्ने विशेष संघीय संसद अन्तर्गतको दुवै सदनको छुट्टा छुट्टै बैठकले पारित गर्ने निष्कर्ष पनि निकालेको छ। तर प्रतिनिधि सभामा रहने समितिको संख्याका विषयमा भने सहमति जुट्न सकेन। असहमतिका विषयलाई पनि सर्वसम्मतिमै टुङ्गो लगाउने प्रयास भइरहेको पनि समितिका सभापति पोखरेलले बताउनुभयो। राजनीतिक दलका प्रमुख सचेतकज्यूहरू र महाधिवक्तालाई बोलाएर विभिन्न संवैधानिक इस्युहरू र केही कानुनी विषय र केही राजनीतिक रूपमा सेटलमेन्ट गर्नुपर्ने विषयका बारेमा पनि छलफल गऱ्यौँ। विशेष गरी दुवै सदनबाट दुई तिहाई पारित गर्नुपर्ने विषय संयुक्त सदनको बैठकबाट गर्ने हो कि अलग अलग बाट गर्ने हो भन्ने विषय अलिकति हामीलाई संवैधानिक विषयको रूपमा समस्या थियो। त्यो विषयमा हामी करिब निष्कर्षमा पुग्यौँ, दुवै सदनको भन्नाले अलग अलग सदनको बैठकबाटै निर्णय गर्ने हो भन्ने कुरामा हाम्रो आज करिब सहमति भएको छ। अरू केही विषय अझै पनि अन्तिम पर्सिसम्मलाई छलफलको लागि बाँकी रह्यो। ती विषयमा पनि हाम्रो बिचमा सकेसम्म सर्वसम्मति बनाऊ भन्ने हिसाबबाट हामी लागिरहेका छौँ। समितिले फौजदारी अभियोग लागेर जेल चलान भएका सांसदलाई निलम्बन गर्ने निर्णय गरिसकेको छ। त्यसै गरी प्रतिनिधि सभामा प्रधानमन्त्री महिनाको दुई पटक सांसदसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सहभागी हुने व्यवस्था पनि मस्यौदामा गरिएको छ।